नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय देशको राजनीतिमा सत्ता समीकरणसँगै दलहरूका निर्णयको विषयमा पनि अब के गर्छन् भन्ने विषय सबैको चासोको विषय बनिराखेको छ। त्यसमा पछिल्लो समय जनता समाजवादी पार्टी नेपाल जो चाहिँ निर्णायक पनि देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता टिकाउन पनि जसपाको समर्थन आवश्यक छ भने अर्कोतर्फ ओलीको विकल्प खोज्नेहरूको लागि पनि जसपा नै निर्णायक देखिएको छ। यो अवस्थामा अब जसपाले के गर्छ र आजको दिनमा सत्ता समीकरणमा कुनै पनि समूहमा लाग्दै गर्दाखेरि उले केलाई मानक बनाएको छ जसको आधारमा समर्थन वा विरोध गर्ने उले योजना छ। र जसपा भित्रै पनि अहिले पछिल्लो समय खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा जसरी कुराहरू टिका टिप्पणीहरू चलिराखेको छ, वाद विवाद पनि चलिराखेको भनेर जसरी बाहिरबाट विश्लेषण भइराखेको छ, यसमा स्थिति के हो? आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ जनता समाजवादी पार्टी नेपालका नेता ब्रिखेश चन्द्रलाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। अब अहिले निर्णायक यहाँहरू देखिराख्नु भएको छ। हिजो पनि यहाँहरूका केही नेताहरू बालुवाटारमा जानुभयो, त्यहाँ गएर चाहिँ संवाद गर्नुभयो, निरन्तर संवादमै हुनुहुन्छ। सबै दलहरूसँग, सबै राजनीतिक शक्तिहरूसँग यहाँहरू अहिले पनि संवादमै रहनु भएको छ। आजको दिनमा चाहिँ यहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको विषयमा सोचिराख्नु भएको छ कि उहाँलाई नै यदि भोलिको दिनमा माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने समर्थन गरेर अगाडि बढ्ने विषयमा सोचिराख्नु भएको छ? मलाई लाग्छ तपाईले मदनजी जसपालाई निर्णायक भन्नुभयो, त्यो म्याच सुरु कहाँ भएको छ? अहिले त म्याच सुरु नै भइसकेको छैन। यसमा निर्णायक बन्ने वा नबन्ने अवस्था नै छैन। उहाँकै नेताहरूले बताइराखेका छन् दुवैतर्फकोले। त्यसैलाई मैले यहाँ समक्ष चाहिँ प्रस्तुत केपी ओली अहिले बहुमतको प्रधानमन्त्री हुनुहुन्छ र हामी कहाँ एउटा समस्या के छ भने हामी धेरै अगाडिको कुराहरू सोच्न थाल्छौँ तर पछाडि नै हुन्छौँ हरेक कुरामा। अहिले सबभन्दा पहिले अहिले संवैधानिक हिसाबले विचार गर्दाखेरि पनि र संसदीय अभ्यासको हिसाबले विचार गर्दाखेरि पनि अहिले त केपी ओली बहुमतको प्रधानमन्त्री हुनुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने त्यो बहुमतको प्रधानमन्त्री किन हुनुहुन्छ भन्दाखेरि प्रचण्डजीले समर्थन दिनुभएको छ। त्यसो भए आजको दिनमा यहाँहरू चाहिँ प्रधानमन्त्रीको रूपमा, किनकि यहाँहरू संसद विघटन हुँदै गर्दाखेरि सडकमा आन्दोलन गरेको शक्ति पनि होइन, त्यसको आधारमा चाहिँ यहाँहरू प्रधानमन्त्रीको केपी शर्मा ओली नै प्रधानमन्त्रीको रूपमा उहाँको निरन्तरता चाहिराख्नु भएको छ कि उहाँको बहिर्गमन चाहिराख्नु भएको छ? हामी किन आन्दोलनमा गयौँ भन्दाखेरि त्यतिखेर हामीले प्रधानमन्त्रीको बहिर्गमन वा प्रधानमन्त्रीको निरन्तरताको कुरा भन्दा पनि हामी संविधानवादको कारणले गएका हौँ। यो संविधानसँग हाम्रो असहमति छ तर हाम्रो यो दृढ मान्यता के छ भने कि देशमा संविधान भएपछि राज्य र सत्ताले संविधान अनुसार नै काम गर्नुपर्छ। केपी ओलीजीले जुन संसदको विघटन गर्नुभएको थियो त्यो संविधानमा हुँदै नभएको, संविधानले व्यवस्थितै नगरेको, संविधानले दिँदै नदिएको अधिकारको प्रयोग गरेर संविधान विपरीतको काम गर्नुभएको थियो। त्यसकारण हाम्रो भनाइ चाहिँ के थियो भने संविधानको ट्र्याकमा आऊ। देशमा जारी संविधान जुन छ त्योसँग हाम्रो विमति भए पनि हाम्रो असहमति छ, हाम्रो रिजर्भेसन छ, तर यो मान्यतामाथि हामी दृढ छौँ कि संविधान अनुसार नै राज्य र सत्ता अगाडि बढ्नुपर्छ। त्यसलाई सच्याउनको लागि नै हामी आन्दोलनमा थियौँ। र म यो पनि भन्न चाहन्छु कि सबभन्दा पहिले जसपाले नै त्यसको विरुद्धमा आन्दोलनमा जाने निर्णय गरेको थियो र जसपा एक्लैले आन्दोलन गरेको थियो। त्यसकारण त्यो केपी ओलीको बहिर्गमन वा निरन्तरतासँग त्यसको सम्बन्ध चाहिँ छैन। तर संसदलाई विघटित गर्ने व्यक्ति त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो होइन? त्यो उल्लङ्घन गर्ने यहाँले भन्नुभयो संविधानवाद अथवा संविधानमा चाहिँ हुँदै नभएको व्यवस्थामा टेकेर चाहिँ संसद विघटन त प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको थियो नि। त्यसको रूपमा चाहिँ प्रधानमन्त्रीको रूपमा, व्यक्तिगत रूपमा उहाँ कति जिम्मेवार हुनुहुन्छ त, अथवा उहाँको जिम्मेवारी नै देख्नुहुन्न त? पुरा जिम्मेवार हुनुहुन्छ। उहाँले संविधान विपरीत काम गर्नुभएको थियो, त्यो काम ठिक थिएन र उहाँलाई यसो गर्नु नहुनु मात्रै होइन कि उहाँको विश्वास संविधानमाथि नै छैन, संविधानवादमाथि नै छैन, लोकतन्त्रमाथि नै छैन भन्ने कुरा हामी भन्न सक्छौँ। तर त्यसलाई सच्याउ कसले? सर्वोच्च अदालतले। सर्वोच्च अदालतले के गर्यो? संसदको पुनर्स्थापना गर्यो भन्दाखेरि अहिले त अब बल त संसदमा छ।
संसदमा केपी ओली बहुमतमा छन् अहिले। केपी ओलीको विकल्पमा कोही आएको पनि छैन, आउने अवस्था पनि सृजित गरेको छैन। जस्तै भनौँ कि प्रचण्डजी त यसलाई केपी ओलीलाई हटाउनै पर्छ भनेर नै लाग्नु भएको हो। संसद विघटनको कारण पनि उहाँहरू दुवैजनाको व्यक्तिगत राग द्वेष ईर्षा तछाड मछाड सत्ता कब्जा गर्ने कुराले नै भएको हो नि। कुनै वैचारिक कुरा त देखिँदैन त्यहाँ, कुनै मुद्दाको कुरा त्यहाँ देखिँदैन। उहाँहरूको व्यक्तिगत कुराले गर्दाखेरि र नेकपामा 3-4 जनाको व्यक्तिगत लडाइँले गर्दाखेरि संसद विघटन भएको। अहिले जति पनि स्टेलमेट छ त्यो संसदमा पनि या बाहिर पनि त्यो सबैको कारण त्यही हो। तर संसद पुनर्स्थापना भइसकेपछि संसदीय अभ्यासमा त उहाँहरू त्यसलाई अगाडि अहिलेसम्म बढाउन सक्नु भएको छैन। बाहिर जे भन्नुभयो पनि संसदको रोस्टममा गएर तर माओवादी केन्द्रको आजको दिनमा उहाँहरूको तर्क सुन्यो भने अथवा किन समर्थन फिर्ता लिइराखेका छैन त भन्ने विषयमा कुरा गर्यो भने प्राविधिक रूपमा चाहिँ उहाँहरूले समर्थन फिर्ता लिने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत लिने र क्रमशः देश चाहिँ फेरि मध्यावधितर्फ जाने, संसद विघटनतर्फ जाने। किनकि उहाँको आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा कुनै प्रधानमन्त्रीको उम्मेदवार जसले चाहिँ संसदमा बहुमत आर्जन गर्न सकियोस् त्यो देखा परिराखेका छैन भन्ने उहाँहरूको तर्क छ नि। त्यति बेला चाहिँ यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? ठिक छ, उहाँहरूको दृष्टिकोण आफ्नो होला। तर तपाईँ संसदमा विश्वास गर्नुहुन्छ भने संसद जसरी अगाडि बढ्छ त्यसरी चाहिँ जानु पर्यो नि त। संसदले तपाईँले भने जस्तै गर्नै पर्ने। अहिले मध्यावधि निर्वाचन पनि नहोस् या फलानु व्यक्तिलाई प्रधानमन्त्री मान्यो भने अनि मात्रै म आफ्नो समर्थन केपी ओलीसँग फिर्ता लिन्छु भन्नुको तात्पर्य के हो भने एउटा तर्क यो पनि देखाउँछ कि माओवादी केन्द्र पनि आफ्नै शर्तमा संसदलाई अगाडि बढाउन चाहन्छ। हामी त्यसको पनि खिलाफमा छौँ। यहाँ त सिद्धान्तको कुरा, विचारको कुरा, निष्कर्षको कुरा हो भने माओवादी केन्द्रले केपी ओलीलाई प्रधानमन्त्री स्वीकारेको छ छैन सवाल यहाँनिर छ। उहाँको विकल्प नै तयार गर्न चाहन्छ भनेपछि त पहिला समर्थन वापस लिनु पर्यो। समर्थन वापस नलिँदाखेरि फिर्ता नगर्दाखेरि त त्यसको साटो चाहिँ जस्तो उहाँहरूले समर्थन फिर्ता लिइसकेपछि त 30 दिनभित्र फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने होला, त्यो स्थितितर्फ अगाडि बढ्ने भयो। त्यति बेला फेरि तानातानको स्थिति पनि आउला। त्यसको विकल्पमा अविश्वासको प्रस्ताव लिएर त्यहाँ चाहिँ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार यो हो भनेर जान सक्ने स्थिति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा त्यो चाहिँ किन पनि राखेका छैन? होइन, त्यो पनि यस कारणले नै बनिरहेको छ कि उहाँहरू आफ्नो शर्तमा संसदलाई अगाडि बढाउन चाहनुहुन्छ। जस्तै भनौँ केपी ओलीको विकल्पमा अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीमा एउटा सहमति गराएर अगाडि बढ्दा पनि हुन्छ। तर त्यो प्रस्ताव त आएको छैन नि। काङ्ग्रेसले प्रश्न भनिरहेछ म अविश्वासको प्रस्ताव पनि म लग्दिनँ, म विपक्षमा छु र सरकारमा पनि जाने मेरो कुनै मनसाय छैन भनेपछि माओवादी केन्द्र र अरू पार्टीहरू, जसपा भनौँ अरू पार्टीले विश्वासको मतलाई अगाडि बढाउन सक्छ त? सक्दैन नि। काङ्ग्रेसले किन यस्तो भन्यो? किनभने काङ्ग्रेसलाई पनि कतै ती सहयोगी दलहरूले सहयोग गरि नै रहनेछन्, एउटा कुरामा दृढ रहनेछन् भन्ने कुरामा विश्वास छैन। र अर्को कुरा के छ भने प्रचण्डजीको माओवादी केन्द्रको जुन एउटा चरित्र देखा परेको छ नि, त्यो रातारात बदलिने, कुरा उल्टाइदिने भन्ने चाहिँ देखिएको छ। किनभने हामीले के देखेका छौँ भने 30 दलीय गठबन्धनले ठुलो आन्दोलन गरेको थियो। यो संविधानमा सबैलाई समेटेर सबैको सहमतिमा संविधान बनाउनुपर्छ भनेर ठुलो प्रदर्शन पनि गर्यो, ठुलो आमसभा पनि गर्यो, हैन? हामीले चाहिँ के सोचेका थियौँ भनेदेखि अब यो आन्दोलन अझ अगाडि बढ्छ र यो मधेसी, आदिवासी, जनजाति र अरू सबैको संविधान चाहिँ निर्मित हुन्छ, त्यस दिशामा हामी अगाडि बढ्छौँ। तर माओवादीले त्यतिखेर के सोच्यो, अब हामीले ठुलो ताकत चाहिँ प्राप्त गरिसक्यौँ, देखाइसक्यौँ, यही मौका हो बार्गेनिङ गर्नुमा। रातारात मिलेर हामीलाई चाहिँ छोडेर बिहानपल्ट त विज्ञप्ति आउँदाखेरि 30 दलीय गठबन्धन नै समाप्त भयो, हैन? र त्यस्तै अनुभव काङ्ग्रेसलाई पनि होला। त्यसो भएको हुनाले
राजनीतिक विश्वसनीयताको कुरा हो। राजनीतिमा विश्वसनीयता एकपटक खण्डित भइसकेपछि हाम्रो दैनिक जीवनमा पनि त्यसो भए अब सम्भावना, राजनीति आफैमा त्यो सम्भावनाको खेल, यदि अहिले पनि जस्तो यहाँहरू लगातार बाहिर आइराखेको कुरा त संवादमा हुनुहुन्छ प्रधानमन्त्रीसँग भन्ने कुरा आइराखेको छ, त्यसमा चाहिँ यहाँहरूले रेशम चौधरीको रिहाईको कुरा, त्यस्तै गरी मधेस थरुवाट आन्दोलनमा लगाइएका सरकार पक्षबाट लगाइएका मुद्दा फिर्ताको कुरा, त्यसको साथमा संविधान संशोधनको कुरा र गिरीशचन्द्र लालको चाहिँ जो प्रतिवेदन छ त्यसलाई पनि बाहिर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अहिले आइराखेको छ। यो विषयमा चाहिँ यो मुद्दासँग, यी मुद्दाको सम्बोधनसँग मात्रै यसको चाहिँ सीमित रहने हो, अथवा यी मुद्दा सम्बोधन भइसकेपछि फेरि सत्तासम्म पुग्ने, सत्तामा पनि भागीदारी लिएर बस्ने सम्मको स्थिति हो? यो के हो बताइदिनुहोस् त। हाम्रा मुद्दाहरू नै यिनै हुन्, यिनै लगायतका कुराहरू हाम्रा मुद्दा हुन्। आफ्नो मुद्दामा त जोड दिनै पर्छ। हामीले त्यस कारणले हाम्रा नेताहरूले यसमा जोड दिइराख्नु भएको छ, जसले हाम्रो मुद्दाको सम्बोधन गर्छ, जसले राजनीतिक रूपमा हाम्रो मुद्दामा सहयोग गर्छ, हैन, त्यसप्रति हामी चाहिँ स्वाभाविक रूपमा हाम्रो आकर्षण चाहिने हुन्छ। सम्भावना कतिको देखिराख्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले यी मुद्दाहरू सम्बोधन गर्ने? हाम्रा वार्ताकारहरू र हाम्रा नेताहरू अहिले चाहिँ उत्साहित हुनुहुन्छ। उहाँहरू हुन्छ नै भनेर त भनिराख्नु भएको छैन, तर सम्भावना बढेको छ, कुराकानी अगाडि बढेको छ। कार्यदलले हिजो पनि वार्ता भएको थियो र कार्यदलले प्रगति विवरण सुनाउँदाखेरि त्यही अनुसार गयो भने केही दिनमा केही रिजल्टहरू आउँछन्। तर हामीले के भनेका छौँ भनेदेखि कि हामी सत्ता समीकरणमा चाहिँ छैनौँ, हामी त्यसमा चाहिँ हामी तपाईँको समर्थन गर्छौँ या हामी सरकारमा आउँछौँ भन्ने कुरा चाहिँ छैन। मलाई जानकारी भएसम्म हाम्रा नेताले स्पष्टसँग के भन्नुभएछ भने कि हाम्रा यी मुद्दाहरू हुन्, यी मुद्दाहरूको सम्बोधन गर्नको निमित्त कुनै सम्झौता पनि चाहिँदैन, कुनै सहमति पनि चाहिँदैन, किनभने सम्झौता र सहमति धेरै पटक उल्लङ्घन गरिएका छन्। अहिले चाहिँ के गर्नु पर्यो भने तपाईले गरेर देखाइदिनु पर्यो। तपाईले गरेर देखाएपछि अनि त्यसपछि हामी चाहिने आउने परिस्थितिको लागि तयारी गर्छौँ। त्यो भयो भने चाहिँ भोलिको दिनमा यदि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार टिकाइराख्नको लागि जसपाको आवश्यकता पर्यो भने त्यति बेला यहाँहरूले समर्थन गर्नुहुन्छ? मलाई लाग्छ अहिले त्यो स्थिति नै आइसकेको छैन। काङ्ग्रेसले जुन सम्भावना, काङ्ग्रेसको जुन हिजो काङ्ग्रेसको सभापतिले स्थितिको जुन विश्लेषण गर्दै आफ्नो चाहिने धारणा स्पष्ट गर्नुभयो, त्यसले गर्दाखेरि माओवादी केन्द्रले अहिलेसम्म समर्थन फिर्ता गरेको छैन। त्यसले गर्दाखेरि अहिले त्यो स्थिति आउनेवाला चाहिँ छैन। तर मानिनुहोस् एकछिनको लागि हाम्रो निमित्त सबै बराबर। मधेस आन्दोलनलाई काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि पनि दमन भएको छ। मधेस आन्दोलनमा माओवादी हरू पनि दमनमा त्यतिकै भागीदारी उनीहरूको पनि छ। मधेस आन्दोलनमा केपी ओलीले पनि मधेसीहरूलाई दमन गर्ने कुरामा चाहिँ त्यतिकै अग्रसरता देखाउनु भएको छ। त्यसकारण सबै समान रूपमा भागीदार छन्। तर के भनेदेखि भोलिको दिनमा हाम्रा मुद्दाहरू अब राजनीतिक सङ्घर्ष हो, राजनीतिक लडाइँ हो, राजनीतिक विरोधी र राजनीतिक समर्थकहरू हुन्छन्, तर तिनीहरूको बिचमा संवाद चल्छ। हाम्रा मुद्दाहरूको सम्बोधन भयो भने स्वाभाविक रूपमा हाम्रो सहानुभूति त त्यतातिर। तर त्यो हुँदै गर्दाखेरि पनि आजको दिनमा जसपा भित्रै पनि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको एकतर्फ झुकाव जस्तो देखिन्छ। त्यस्तै गरी महन्त ठाकुर लगायत अन्य नेताहरूको चाहिँ अलिक फरक, पूर्व राजपा जो छ उहाँहरूको चाहिँ अलिक फरक र सङ्घीय समाजवादीको अलिक फरक पूर्व अहिले जसपा भइसक्यो पनि त्यो किन त्यस्तो? कि बुझाइमा यो अलिक समस्या हो? त्यो स्वाभाविक हो नि। काङ्ग्रेसमा पनि 3-4वटा धार छ। अहिले नि काङ्ग्रेसमा सभापतिज्यूले सरकार बनाउँदिन भन्नुहुन्छ, अर्को पक्ष रामचन्द्र दाईहरूको पक्ष चाहिने हामीले चाहिँ वैकल्पिक सरकार खडा गर्नुपर्छ भन्ने छ। एउटा पक्ष अरू पक्ष पनि छ। त्यसकारण पार्टीमा 2-3टा विचार हुनु कुनै अस्वाभाविक कुरो चाहिँ होइन। म यहाँ दर्शकहरूलाई पनि यहाँलाई पनि भन्न चाहन्छु, 2टा मात्र धार छैन, हाम्रो तेस्रो धार पनि छ। जस्तै म यो कुरा मान्दछु कि हामीलाई दुवै मध्ये कसलाई समर्थन गर्नुपर्ने जरुरत
चाहिँ छैन। हामीले तटस्थताको नीति अपनाउनुपर्छ र त्यसको परिणाम चाहिँ संसद विघटन र मध्यावधि चुनावमा हुन्छ। संसद विघटनको एउटै अवस्था छ 76-7 को। यदि काङ्ग्रेस र जसपा तटस्थ बसिदियो भनेदेखि, माओवादीले आफ्नो समर्थन फिर्ता लियो भने जनतामा जाने स्थिति आउँछ। त्यसो यहाँहरू चाहिँ अर्ली इलेक्सन मध्यावधि चुनावमा चाहिँ त्यसले मात्रै देशको यो अहिले जे समस्या राजनीतिक अहिले जे गत्यावरोध देखा परिराखेको छ सम्बोधन भनेको अब फेरि पनि मध्यावधि नै हो भन्नेमा ठानिराख्नु भएको छैन? हामी चाहिँ मध्यावधि एउटा चाहिने समाधान हुन सक्छ। मध्यावधिको परिणाम कस्तो आउँछ भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर मध्यावधि चुनावबाट यो सरकारको लेगेसी मेसी अब छैन। किनभने यो सरकारले संविधानको उल्लङ्घन गर्यो, संसदको विघटन गर्यो, सर्वोच्च अदालतले संविधान विपरीतको काम भयो भनेर भनिसकेको छ। एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने जनताले नेकपालाई, एमाले र माओवादीको गठबन्धनलाई मत दिएको हो कि स्थायित्व प्रदान गर, समृद्धि प्रदान गर भनेर उहाँहरूकै शब्दमा भनेपछि उहाँहरूलाई तिमीहरू आफू आफूमा लड, प्रधानमन्त्री बन्नका लागि झगडा गर, पार्टी चाहिँ तोड्ने स्थितिमा आऊ, संसद विघटन गर्ने स्थितिमा आऊ भनेर जनताले म्यान्डेट दिएको होइन। जनताले जे म्यान्डेट दिएको छ त्यस अनुसार हिँड्ने सरकार भयो भने द्याट इज लेजिटिमेट। तर मध्यावधि पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा जान सक्ने त्यो देखिराख्नु भएको छ यहाँले? हुन सक्छ। सबभन्दा राम्रो त के हुन्थ्यो भनेदेखि कि निर्वाचनमा जाने सहमति गरौँ, निर्वाचनबाट नडरौँ, लेजिटिमेट सरकारको स्थापनाको निमित्त राष्ट्रिय सरकार बनाऊ, निर्वाचनको सरकार बनाऊ। संविधान व्यवस्था छैन तर सहमतिले संसदले यो बाटो निकाल्न चाहिँ सक्छ। सहमतिको त बाटो छ नि, जो बहुमतमा छ त्यसले नै मानेपछि र विपक्षीले पनि नै मानेपछि त्यो हुँदैन भन्ने कुरा चाहिँ छैन। तर मान्ने सोक्सिनको लागि केपी ओलीकै नेतृत्वमा भयो भने किन डराउने त? उहाँले जबरजस्ती गर्नु होला भनेर डर लाग्छ भने अरूले जबरजस्ती गर्दैन भन्ने कुरा ग्यारेन्टी त दिन सक्नु पर्यो नि त। तर नेपाली कङ्ग्रेसको नेताहरू आजको दिनमा चाहिँ कम्युनिस्टको नेतृत्वमा यदि चुनावमा गयो भने त्यति बेला चाहिँ त्यो अलि असहज खालको हुन्छ, किनकि स्थानीय तहको चुनाव वामदेव गौतम गृहमन्त्री भएको बेलाको उहाँहरूले त्यो चाहिँ बेला बेलामा ल्याइराख्नुहुन्छ। अहिले पनि नेपाली कङ्ग्रेसकै नेताहरूको, केन्द्र स्तरकै नेताहरूको, नेतृत्वमा रहेका नेताहरूको कुरा सुन्यो भने त्यो सुनिन्छ कि यहाँलाई त्यस्तो लाग्दैन? वामदेवजीको बेलाको कुरा चाहिँ याद गर्ने हो भनेदेखि त एउटा कुरा त के छ भने सैद्धान्तिक रूपमा कुरा गर्ने हो भने कम्युनिस्टहरूलाई डेमोक्रेसीमा पनि विश्वास छैन, कम्युनिस्टहरूलाई कन्स्टिट्युसनमा पनि विश्वास हुँदैन। यो मेरो नजरमा त यो देशको सबभन्दा नोक्सान बढी चाहिँ कम्युनिस्टहरूबाट नै भएको छ। अनावश्यक विवादहरू, छिमेकीहरूसँग नराम्रो सम्बन्ध स्थापित गर्ने, राष्ट्रियताको कुरा गरेर आफ्नै देशका नागरिकलाई चाहिँ विदेशीसम्म घोषित गर्ने, यी सबै कामहरू कम्युनिस्टहरू नै गरेका छन्। त मेरो पनि धारणा चाहिने के छ भनेदेखि व्यक्तिगत रूपमा मेरो धारणा, मैले यो कुरा भन्दाखेरि मलाई हिम्मत गरेर भन्नुपर्ने हुन्छ, तर कम्युनिस्टहरूले यो देशलाई ठुलो नोक्सान गरेका छ। यो देशमा एउटा लोकतान्त्रिक शक्तिहरूको एकता जरुरी छ। काङ्ग्रेसले केपी ओलीको नेतृत्वमा चुनावमा जाँदैनौँ भनेर डराएर बस्नु राम्रो कि काङ्ग्रेसले लोकतान्त्रिक शक्ति, लोकतान्त्रिक गठबन्धन निर्माण गर्नका निमित्त अग्रसरता लिनु राम्रो? तर यदि भोलिको दिनमा मध्यावधि भइ नै हाल्यो भने पनि त्यो स्थितिमा फेरि आजको जस्तो जुन त्रिसङ्घको संसद जस्तो देखा परिराखेको छ नि, एउटै दलको चाहिँ बहुमत, एउटै गठबन्धनको बहुमत नभएको यस्तै अवस्था आयो भने चाहिँ त्यति बेला त फेरि अवस्था यही नै रहने होला। अब यो संसदीय अभ्यासको विकास क्रम त हुन्छ नि त। अब यस्तो होला भनेर भन्दाखेरि संसदीय अभ्यासलाई रोकिदिने, लोकतान्त्रिक अभ्यासलाई रोकिदिने, हाम्रो मानसिकता के छ, हामी कुन हिसाबले सङ्गठित छौँ, हाम्रो परिपक्वता के छ। त्रिशङ्कु संसद भनेको जनताको भोटको कारणले हुँदैन। त्रिशङ्कु संसद भन्ने जुन हो त्यो राजनीतिज्ञहरूको परिपक्वताको अभावले हुन्छ, त्यो सहमतिको अभावले हुन्छ। मलाई चाहिँ के लाग्छ भने यसरी छरिएर बस्नुभन्दा देशका जति पनि डेमोक्रेटिक अर्गनाइजेसनहरू छन् र डेमोक्रेसीमा विश्वास गर्ने जति पनि राजनीतिज्ञहरू हुनुहुन्छ र हाम्रो देश विविधताले
परिपूर्ण छ। आदिवासी जनजाति राई, मगर, किराँत, थारू, लिम्बू, मधेसी, मुसलमान, यी सबै चाहिने हाम्रा देशका नागरिक हुन्। यिनलाई समान व्यवहार हामीले चाहिँ गर्नुपर्छ, समान अधिकार दिनुपर्छ, यिनको समावेशिताको अधिकारको हामीले सम्मान गर्नुपर्छ, पहिचानलाई सम्मान गर्नुपर्छ भन्ने परिपक्वता अगाडि बढाएर लोकतान्त्रिक शक्तिहरू एक भयो भने मलाई लाग्छ नेपालमा अहिले यस्तो अवस्था छैन। ठिक छ, अब म अगाडि यहाँले केही कुरा अगाडि उल्लेख पनि गर्नुभयो यहाँहरूको मागको सन्दर्भमा र ती मुद्दाहरूको सन्दर्भमा जो चाहिँ सम्बोधन गराउनको लागि यहाँहरू प्रधानमन्त्रीसँग र अन्य दलहरूसँग पनि निरन्तर संवादमा हुनुहुन्छ। आजको दिनमा नेकपा एमाले, त्यसमा पनि केपी शर्मा ओली र उहाँ निकटका नेताहरू चाहिँ हामी सत्ता समीकरणको लागि कुनै अनुचित खालको सम्झौता गर्दैनौँ, कतै न कतै उहाँहरूको सङ्केत चाहिँ यहाँहरूले जे उठाइराख्नु भएको छ त्यतातर्फ हो कि भन्ने पनि मानिसहरूले विश्लेषण गरिराखेका छन्। यसलाई चाहिँ यहाँले मुख्य गरी उहाँहरूको संविधान संशोधनको कुरा, अदालतमा गइसकेको मुद्दाहरूको विषयमा त्यसलाई सङ्केत हो कि अनुचित कुरा के हो त? बहस गरौँ न त यसबारेमा, सार्वजनिक बहस गरौँ न। संविधान संशोधनका निमित्त हामीले जुन मुद्दा उठाएका छौँ, जुन कुराहरू हामीले उठाएका छौँ, ती अनुचित हुन् त? हामीले त विविधताको सम्मानको कुरा गरेका छौँ, त्यो अनुचित हो त? यो देशका सबै नागरिकहरूले समान अधिकार पाउनुपर्छ, त्यो यहाँको भाषा र संस्कृतिले समान सम्मान पाउनुपर्छ, त्यो अनुचित हो भने भन्नु पर्यो नि त। जसले अनुचित सम्झौता गर्दैनौँ भन्नेहरूले भन्नु पर्यो नि। जहाँसम्म मुद्दा चलिरहेको व्यक्ति, मुद्दा चलाउनु नै गलत हो। जो मानिस वारदातमा छैन, जसले कसैलाई टेलिफोन गरेको, कुनै छलफल गरेको, यसलाई हान्नु पर्यो भन्ने कुरा पनि भनेको छैन। जो चाहिने यिनको हत्या गर्नु पर्यो भन्ने कुनै, या यस्तो विटन्डा मचाउनु पर्यो भन्ने कुनै मिटिङमा पनि छैन। जो चाहिँ तपाईँको कयौँ लगभग 100 किलोमिटरभन्दा बढी टाढा चाहिने त्यो दिन छ भन्ने प्रहरीका आफ्नै प्रतिवेदनमा त्यो कुरा चाहिने छ भनेदेखि त्यसमाथि हत्याको आरोप लगाएर अत्यधिक बहुमतले जितेका मानिसलाई चाहिने संसदमा काम गर्न नदिएर जेलमा राख्नु त्यो लोकतान्त्रिक मानसिकता हो? त्यो संसदीय अभ्यास हो? विधिको शासन हो? त्यो उचित हो भन्दाखेरि अदालतको फैसला अनुरूप नै भएको होइन यो सबै? सरकारले आफै एक्लै रेशम चौधरीकै कुरामा यहाँले जुन कुरा उल्लेख गरिराख्नु भएको छ, यो विषयमा चाहिँ यदि हाम्रो अदालतले, न्यायालयले कुनै फैसला गर्छ भने त त्यसलाई फेरि सरकारले चाहेर पनि फिर्ता लिन सक्दैन कि? भोलिको दिनमा यहाँहरूले जे माग उठाइराख्नु भएको छ। होइन, ठिक छ, तर एउटा कुरा के छ भने अदालतलाई विवादमा म तान्न चाहन्न, तर एउटा कुरा के छ भने जग जाहेर छ यो दुनियाँमा, हरेक नेपालीलाई चाहे कि अदालतमा न्यायाधीशहरूको नियुक्ति पनि कोटा सिस्टमबाट भइरहेको छ। अदालत जुडिसियरीको स्थिति के छ त्यो थाहै छ। र एउटा कुरा म भनौँ कि रेशमलाल चौधरीलाई उच्च अदालतबाट जुन चाहिँ सजाय दिइएको छ, त्यो चाहिँ एउटा राजनीतिक दलको कोटामा गएका न्यायाधीशहरूले त्यसो गर्नुभएको छ। म यो भन्न सक्छु र यसको परिणाम जेसुकै हुन्छ त्यो भोग्न पनि म तयार छु। कोटा सिस्टम भनेपछि यो उचित हो त? यो अनुचित होइन भन्दाखेरि यो हामीले आफ्नो मानसिकतालाई सन्तुलित गरेर अगाडि बढाउनु पर्छ क्या। भन्ने बेलामा जे पनि भन्दिँदा के हो त उचित? आउनु पर्यो नि त, सार्वजनिक रूपमा बहस गर्नु पर्यो नि त, के हो उचित? यो नेपालमा भनौँ कि यो नेपालको जुन कानुनहरूको जति पनि मलाई अलिकति जुन मलाई जानकारी छ कि वारदातमा उपस्थित नभएको मान्छे, कुनै षड्यन्त्र नगरेको मान्छे, उसले कसैले अडाएको भने कुनै प्रमाणित हुन नसक्ने मान्छेलाई चाहिँ थुनामा राखेर जन्मकैद गरेर राख्न चाहिँ मिल्छ? र तर त्यसको लागि सरकारले त्यसैको छानबिनको लागि, सत्य तथ्य पत्ता लगाउनको लागि सरकारले गठन गरेको लाल आयोगको प्रतिवेदन किन बाहिर आइरहेको छैन त? यहाँहरूको के छ आशंका चाहिँ? किन आइराखेका छैन अहिलेसम्म चाहिँ? लगातार यहाँहरूले कुराकानी गरिराख्नु भएको छ गिरीशचन्द्र लालको चाहिँ उक्त प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्यो भनेर। किन आइरहेको छैन भने अहिलेसम्म जो उचित अनुचितको कुरा गर्नुभयो नि, मलाई थाहा छैन त्यो लाल आयोगको प्रतिवेदनमा के छ भन्ने कुरा त थाहा छैन, तर अहिले उचित र अनुचितको कुरा गर्दाखेरि अनुचित रूपमा सरकारले कारबाही गरिरहेको, सरकारले भने जस्तो घटना त्यहाँ नभइकन त्यसको चाहिँ प्रकृति अर्कै किसिमको भएको,
या त्यसमा चाहिने के भनेदेखि जसमाथि मुद्दा चलाइरहेको छ सबै राजनीतिक कारणले मुद्दा चलाएको छ। रेशमलाल चौधरीमाथि, लक्ष्मण थारूमाथि, किनभने लक्ष्मण थारू पहिले त माओवादी हुनुहुन्थ्यो, माओवादी छोडेर उहाँ मधेस आन्दोलनमा लाग्नुभयो, त्यस कारणले उहाँलाई चाहिने फसाइएको भन्ने आम थारूहरूको धारणा चाहिने यो छ। यो उचित हो, यो अनुचित होइन, यसको लागि आउनु पर्यो नि त बहसमा। तर यही कुरामै आज यहाँहरूले जोसँग संवाद गरिराख्नु भएको छ, हिजोको दिनमा त यहाँहरूले संविधान संशोधनको प्रस्ताव लाँदै गर्दाखेरि पनि त्यो फेल हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी अलि अनुदार जस्तो यहाँहरूसँग यी मुद्दाहरूमा चाहिँ अलि असहमति राख्ने त तत्कालीन एमाले नै देखिन्थ्यो होइन? बिल्कुल हो, एमाले होइन, नेकपा। नेकपा त पछि भयो, पहिला चाहिँ त्यतिखेर जुन आएको थियो र त्यसमा तटस्थ पनि बस्नु भएन नि प्रचण्ड त। माधवजीले एक शब्द पनि बोल्नु भएन, धननाथ खनालले एक शब्द बोल्नु भएन, केपी ओलीजीले त्यसको विरोध गर्नुभयो, प्रधानमन्त्री नै बोल्नु। प्रधानमन्त्री हुनुहुन्थ्यो र एक हिसाबले नेकपाको यो वामपन्थी गठबन्धनको प्रवक्ता पनि केपी ओली हुनुहुन्थ्यो। तर यसको मतलब यो होइन कि अरूहरू चोक हो, अरूहरू गङ्गा स्नान गरेर हरिद्वारबाट आउनुभएको भन्ने चाहिँ होइन, सबैको त्यस्तै हो। र संविधान संशोधनको प्रस्ताव काङ्ग्रेसले ल्यायो, त्यो त इतिहासमा त छ, काङ्ग्रेसले ल्यायो। अब स्थिति के छ भने काङ्ग्रेस त्यो प्रतिबद्धताभन्दा पछाडि गयो भने त त्यो एक प्रकारले पछाडि फर्किनु हुन्छ नि, त काङ्ग्रेसको त्यति समर्थन त भयो। आज यदि केपी ओली संविधान संशोधनको पक्षमा आउनुहुन्छ, त्यो प्रस्ताव अगाडि राख्नुहुन्छ भने हुनसक्छ काङ्ग्रेसले पनि त्यस प्रस्तावलाई समर्थन गर्छ, जसपाले पनि त्यस प्रस्तावलाई समर्थन गर्छ र संविधान संशोधनको वातावरण बन्न सक्छ। त्यसपछि बल चाहिने तपाईँको माओवादी केन्द्रको कोर्टमा जान्छ, माओवादीले स्पष्ट गर्नु पर्यो। म त अहिले के भन्छु भने काङ्ग्रेस पनि संविधान संशोधनको प्रस्ताव ल्याइसकेको, केपी ओली पनि संविधान संशोधनको निमित्त पनि जे गर्न सकिन्छ म गर्छु भनेर भन्ने, अनि प्रचण्डजी पनि भित्रभित्रै मधेससँग लभ नै परेको भन्नुहुन्छ, म सबै कुरा गर्न तयार छु भन्नुहुन्छ भनेदेखि त किन शुभ कार्यमा देरी किन? संसदमा अब म कार्यक्रमको लागि अन्तिमतिर पनि छु। यहाँहरूको पार्टीभित्रै अहिले देखा परिराखेको, यहाँहरूले संसदीय दलको नेता पनि छनौट गर्न सक्नु भएन होइन, त्यसको साथसाथमा संसदीय दलको विधानको कुरा पनि अहिले चर्चामै छ, त्यो चाहिँ किन? संसदीय दलको विधान बनाउनलाई भनेको थियो, विधान बनिसकेपछि मात्र संसदीय दलको नेताको निर्वाचन हुन सक्छ। अनि सुरुमा चाहिने के भने हाम्रो अहिले समायोजन प्रक्रिया हाम्रो पुरा नै भइसकेका छैन, हामीले सुरु गरेका छौँ, केन्द्रीय कार्य समिति बनाएका छौँ, कार्यकारिणी समिति बनाएका छौँ, सङ्घीय परिषद को काम धेरै अगाडि बढिसकेका छ, केही भ्रातृ संस्था र वर्गीय सङ्गठनहरू पनि हाम्रो समायोजनमा छ, जिल्ला र अन्य चाहिने प्रदेशको समायोजनहरू प्रारम्भ त भएको हो कुराकानी, तर अहिले सकिएको छैन। त्यस्तै चाहिने संसदीय दललाई, दुवै संसदीय दललाई संयुक्त बनाएर एउटा नेता छान्ने भन्ने चाहिने उद्देश्यका निमित्त अस्ति मात्र बैठक भएको थियो। विधान बनाउने जिम्मेवारी दियो, विधान बनाउँदाखेरि अलिकति टेक्निकल त्रुटिहरू त्यसमा चाहिँ देखियो, त्यो पनि अब मैले जानेसम्म त्यो क्लियर भइसकेको छ। अब संसदीय दलको नेताको चुनाव चाहिँ, तर यहाँले जसरी सहजताको साथमा भन्नुभयो र अहिले हामी निर्णायक छैनौँ भनेर जसरी अघिदेखि नै त्यो निर्णायकताको जुन कुरा आइराखेको छ त्यसलाई अस्वीकार गर्दै गर्दाखेरि पनि अहिलेकै यो सत्ता समीकरणकै कारण पनि कतै न कतै चाहिँ जसपाभित्र पनि भोलिको दिनमा विभाजन हुनसक्छ, त्यसमा चाहिँ पूर्ववत राजपा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा जान सक्छ भनेर पनि त कुराकानी चलिराखेको छ नि। होइन, तेस्रो धार पनि छ, हामी कतैतिर नजाने धार पनि छ, जसमा तपाईँ हुनुहुन्छ, जसमा म छु, र मलाई लाग्छ यो सहमतिको धार होला। कसैलाई नजाने, कसैलाई पनि हामी समर्थन नगर्ने, त्यो पनि त हुनसक्छ, या कुनै एउटा धारामा पनि जान बहस चाहिँ हुन्छ, विवाद हुँदैन कि मलाई चाहिने विश्वास छ। सम्भावना कतिको छ राजपा र सङ्घीय समाजवादी फेरि आफ्नो बाटो लाग्ने? त्यस्तो त अहिले केही देखा परिरहेको छैन, त्यस्तो कुनै कतैतिरबाट त्यस्तो नियत चाहिँ देखा परेको छैन। एकातर्फ यहाँहरू निरन्तर संवादमा हुनुहुन्छ, अर्को पक्षले कुनै पनि हालतमा हिजोको त्यो प्रतिगमन गर्ने व्यक्तिलाई चाहिँ हामी समर्थन गर्नै सक्दैनौँ भन्ने कोणबाट परस्पर विरोधी खालको कुरा, त्यो कहिलेसम्म सँगै बस्ने? एउटा कुरा के छ भने अर्को पक्षले केही बोलेको छैन, र ब्रिफिङ उहाँहरूलाई पनि दिएको छ होइन,
मैले सुनेसम्म महन ठाकुर र बाबुरामजी छलफल पनि गर्नुभएको छ यो सबको बारेमा अहिले के हुँदैछ भन्ने कुराहरूको बारेमा। र पहिलो वार्ता जुन केपी ओलीसँग भएको थियो त्यसमा महन ठाकुर, राजेन्द्रजी र उपेन्द्रजी पनि जानुभएको थियो होइन। र उपेन्द्रजीले सार्वजनिक रूपमा पनि भनिसक्नु भएको छ कि यो जुन छ सत्ता समीकरणको लागि यो कमिटी वार्ता कमिटी बनेको होइन, कार्यदल बनेको होइन। यो चाहिँ हाम्रो मुद्दाहरू रेशमलाल चौधरी र यो झुटा मुद्दाहरू खारिजका निमित्त यो वार्ता कमिटी बनेको हो भनेर उहाँले भन्नुभएको छ। यसैबाट स्पष्ट छ कि हामी सम्पर्कमा छौँ र हाम्रो सहमतिले, सबैको सहमतिले नै यो कुरा अगाडि बढिरहेको छ। तर यहाँ यसो भन्नुहोस्, तर अर्को पक्षबाट आइराखेको र पत्रपत्रिकामा लगातार आइराखेको राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्य कुराहरूमा पददेखि लिएर सबै कुरामा चाहिँ हामी खुला नै छौँ भन्ने कोणबाट आइराखेका तर्कहरूले त यहाँले गरिराखेको अहिले जे भनिराख्नु भएको छ त्यो कुरामा कतै न कतै अलिक विरोधाभास जस्तो मुद्दाको लागि मात्रै यो सम्पूर्ण वार्ता भइराखेको छ भन्ने कुरा के? हिजो नै वार्ता भएको थियो र त्यसमा स्पष्टसँग हाम्रा नेताहरू महन ठाकुर र राजेन्द्रजी, सर्वेनजी, लक्ष्मणलालजी हुनुहुन्थ्यो र मैले उहाँहरूसँग सोद्धाखेरि मलाई के जानकारी दियो भने स्पष्ट रूपमा महन ठाकुरजीले के भन्नुभयो भनेदेखि हाम्रा मागहरू पुरा गरेर देखाइदिनुहोस् होइन। तर एउटा कुरामा स्पष्ट हुनुहोस्, हामी सरकारमा चाहिँ जाँदैनौँ भनेपछि यो राष्ट्रपति र प्रधानमन्त्री बाहेकका पदहरूमा हामी खुला छौँ भन्ने कुरा हाम्रो निमित्त कुनै महत्त्व राख्दैन। यो कानबाट छिराएर त्यो कानबाट निकालिदिनु मात्रै हो। त्यसो भए अहिले संसद जसरी संसदको पुनर्स्थापनापछि यहाँले लगातार त्यो संसदको पुनर्स्थापनाको लागि सडक सङ्घर्ष पनि गर्नुभयो होइन। अहिले संसद पुनर्स्थापनापछि जसरी काम कारबाहीहरू अगाडि बढिराखेको छन् यहाँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, संसदको काम कारबाही चाहिँ अगाडि बढिरहेको छैन। त्यसमा सत्ता पक्ष पनि दोषी छ। सत्तालाई समर्थन गर्ने माओवादी त झनै चाहिने स्थितिलाई नै एउटा स्ट्याग्नेन्ट बनाइराखेको छ, क्या रोकेर राखेको छ। र विपक्ष पनि त्यतिकै जिम्मेवार छ। पुनर्स्थापित संसद अहिले एउटा चाहिने खालि देखाउने अभ्यासमा मात्रै लागेको छ, कुनै तपाईँको त्यसको सार्थक काम चाहिँ गर्नु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि, दर्शक वृन्दलाई पनि मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो। धन्यवाद। दर्शकवृन्द, आज हामीले समसामयिक राजनैतिक अवस्था र जुन प्रकारको स्थिति देखा परिराखेको छ यसमा जसपा जनता समाजवादी पार्टी नेपालको भूमिका यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।